नमस्कार, रातोपाटी हेडलाइन्समा स्वागत छ। म दिपा दाहाल। तपाईँहरू हामीलाई रातोपाटी अनलाइन, रातोपाटीको फेसबुक पेज र युट्युब च्यानलमा एकसाथ प्रत्यक्ष रूपमा हेर्न सक्नुहुन्छ। हेरौँ आजका मुख्य समाचारहरू। राष्ट्रपति रामचन्द्र पौडेलले बाघको संरक्षण नेपालको पर्यटन प्रवर्धन र आर्थिक विकासका लागि महत्त्वपूर्ण हुने बताउनु भएको छ। विश्व बाघ दिवस 2023 अवसरमा शुभकामना सन्देश जारी गर्दै राष्ट्रपति पौडेलले उक्त तथ्यलाई मनन गरी बाघ संरक्षणको दिगो व्यवस्थापनमा खटिन सम्बद्ध निकाय, जनसमुदाय र संरक्षण कर्मीलाई आह्वान गर्नुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बाघ लगायत दुर्लभ वन्य जन्तुका प्रजाति संरक्षणमा नेपालले अग्रणी राष्ट्रका रूपमा विश्वभर पहिचान राख्न सफल भएको बताउनु भएको छ। विश्व बाघ दिवसको अवसरमा शुभकामना दिँदै उहाँले नेपालले सन् 2022 बाघको संख्या दोब्बर बनाउने लक्ष्य लिएकामा सो लक्ष्य निर्धारित अवधि अगावै पूरा भएकोमा सबैप्रति बधाई ज्ञापन गर्नुभएको छ। उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले भ्रष्टाचार, बेथिति र ठगी प्रकरणमा संलग्नलाई कार्यवाहीको दायरामा ल्याइने बताउनु भएको छ। उहाँले भ्रष्टाचारमा जुनसुकै राजनीतिक दल, परिवार तथा ओहदाका व्यक्ति संलग्न भए पनि कार्यवाही गरिने बताउनुभयो। राष्ट्र स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले सरकारले संसदलाई पर्याप्त बिजनेस दिन नसकेको बताउनु भएको छ। यसै गरी सुनकाण्डमा सरकारले चित्तबुझ्दो काम गर्न नसकेको उल्लेख गर्दै सभापति लामिछानेले भरिया समाउने र मालिक उम्काउने खेल हुन सक्ने भन्दै सबैलाई सचेत हुन आग्रह गर्नुभयो। नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहले सर्वोच्च अदालतले कोशी प्रदेशको सरकारको विषयमा गरेको निर्णय काङ्ग्रेसले मान्ने बताउनु भएको छ। सर्वोच्च अदालतले कोशी प्रदेश सरकारका विषयमा गरेको निर्णय सहर्ष स्वीकार गर्दै सरकार गठनका लागि दलहरूसँग छलफल भइरहेको उहाँको भनाइ थियो। वन तथा वातावरण मन्त्री डाक्टर वीरेन्द्र प्रसाद महतोले बाघ संरक्षणमा सहयोग गर्न गैर सरकारी संस्थाहरूलाई आग्रह गर्नुभएको छ। उहाँले बाघको संख्या गत वर्ष नै दोब्बर बनाएर अन्तर्राष्ट्रिय समुदायमाझ नेपालले छुट्टै पहिचान बनाएको उल्लेख गर्दै अब त्यसको संरक्षणका लागि अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले सहयोग गर्नुपर्ने बताउनु भएको हो। ललितपुर महानगरपालिकाले जावलाखेल स्थित सदर चिडियाखानामा सटल बसको व्यवस्था गर्ने भएको छ। उहाँले ज्येष्ठ नागरिक र अपाङ्गता भएका व्यक्तिलाई सो चिडियाखानामा दृश्यावलोकन गर्नका लागि सहज होस् भन्ने उद्देश्यका साथ आफूले सटल बसको व्यवस्था छिट्टै गर्ने घोषणा गर्नुभएको हो। अब प्रदेश समाचार। भारतको महावाणिज्य दूतावास वीरगंजले मिशन लाइफ अन्तर्गत विशेष सप्ताह सम्पन्न गरेको छ। मिशन लाइफ अन्तर्गत कुल 7 सत्रहरू सञ्चालन गरिएको यहाँ स्थित भारतीय दूतावासले जनाएको छ। महावाणिज्य दूत नितेश कुमारले पर्यावरणको संरक्षण एवं प्रवर्धन गर्न व्यक्तिगत तथा सामुदायिक कार्यलाई टेवा पुर्याउँदै दिगो भविष्य निर्माण गर्न यसको डिजाइन गरिएको बताउनुभयो। बागमती प्रदेश सरकारका आन्तरिक मामिला तथा कानुन मन्त्री गंगा नारायण श्रेष्ठले प्राङ्गारिक मल बनाउन कारखाना खोल्ने योजना रहेको बताउनु भएको छ। शनिबार सिन्धुलीमा आयोजित सरसफाई कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले स्थानीय तहहरूको समन्वयमा प्रदेश सरकारले एक निर्वाचन क्षेत्रमा एक प्राङ्गारिक मल कारखाना बनाउने बताउनुभयो। बागलुङमा सडेको अवस्थामा एक व्यक्तिको शव फेला परेको छ। जिल्लाको निसीखोला गाउँपालिका 6 पाती हाल्ने नजिकैको जङ्गलमा बेवारिसे शव फेला परेको इलाका प्रहरी कार्यालय बुर्तिबाङका प्रमुख प्रहरी निरीक्षक राजेश शर्मा अधिकारीले जानकारी दिनुभयो। शव कुहिएको अवस्थामा फेला परेको हुँदा पहिचान गर्न समस्या परेको उहाँको भनाइ छ। बाढी र पहिरोका छुट्टा छुट्टै घटनामा बाजुराका 13 परिवार विस्थापित भएका छन्। शुक्रबार आएको बाढी र पहिरोका कारण हिमाली र गौमूल गाउँपालिकामा 13 परिवार विस्थापित हुनुका साथै दर्जनौ घर जोखिममा परेको जिल्ला प्रहरी कार्यालय बाजुराले जनाएको छ। अब आर्थिक समाचार। नेपाल वित्तीय संस्था कर्मचारी सङ्घले बुद्ध जन्मस्थल लुम्बिनीमा आउने पर्यटकलाई लक्षित गरी स्मार्ट शौचालय निर्माण गरेको छ। कोरिया फाइनान्सियल इन्डस्ट्री फाउन्डेसन, केएफआइएफ र युएनआई ग्लोबल युनियन एसियाको पहलमा आधुनिक प्रविधि जडान गरी करिब 40 लाख लागतमा शौचालय तयार पारिएको वित्तीय संस्था कर्मचारी सङ्घले जनाएको छ। नेपालबाट गत आर्थिक वर्ष 2079-80 7,70,000,000,000 रुपियाँभन्दा धेरैको अलैँची निर्यात भएको छ। भन्सार विभागका तथ्याङ्क अनुसार गत आर्थिक वर्ष साउनदेखि असारसम्मको अवधिमा नेपालबाट 93,00,000
86,000 किलोग्राम अलैची निर्यात भएको छ। यो साता नेपाली बजारमा सुन र चाँदीकै मूल्य घटेको छ। नेपाल सुन चाँदी व्यवसाय महासंघका अनुसार गत साताको शुक्रबारको तुलनामा यो साता शुक्रबारसम्ममा सुनको मूल्य प्रति तोला 200 रुपैयाँले घटेको हो। त्यस्तै यो साता चाँदीको मूल्य तोलामा 40 रुपैयाँले घटेको छ। अब अन्तर्राष्ट्रिय समाचार। संयुक्त राष्ट्रसङ्घीय सुरक्षा परिषदले पश्चिम अफ्रिकी मुलुक नाइजरमा बुधबार राति भएको सैनिक विद्रोहको निन्दा गर्दै राष्ट्रपति मोहम्मद बाजुमलाई निशर्त रिहा गर्न आह्वान गरेको छ। परिषदका सदस्य राष्ट्रको आजको बैठकले राष्ट्रपति बाजुमका परिवारका सदस्य र उनको सरकारका सदस्यको सुरक्षा गर्नुपर्नेमा जोड दिएको छ। बङ्गलादेशको राजधानी ढाकामा विशाल विरोध प्रदर्शन भएको छ। राजधानीका मुख्य सडकमा उत्रेका प्रदर्शनकारीले प्रधानमन्त्रीको राजीनामा माग्दै यातायात सेवा ठप्प पारेका छन् भने प्रहरीमाथि ठुङ्गामुडा पनि गरेका छन्। प्रहरीले आफूहरूमाथि ठुङ्गामुडा भएपछि फिडलाई तितरबितर गर्न रबरको गोली र अश्रु ग्यास प्रहार गरेको हो। मार्क जुकरबर्गले एलन मस्कको ट्विटर एक्ससँग प्रतिस्पर्धा गर्न सार्वजनिक गरेको थ्रेड्सका प्रयोगकर्ता 50% भन्दा धेरैले घटेका छन्। माइक्रो ब्लगिङ प्लेटफर्म एक्सलाई चुनौती दिन जुकरबर्गले सार्वजनिक गरेको प्लेटफर्ममा 5 दिनमा 100 मिलियन प्रयोगकर्ता पुगेका थिए। अस्ट्रेलियाको क्विन्सल्यान्डको तट नजिकै एक सैन्य हेलिकप्टर दुर्घटनामा हुँदा 4 जना बेपत्ता भएका छन्। लिन्डम्यान टापुमा शुक्रबार राति अस्ट्रेलिया र अमेरिकी सेनाबीच भएको रात्रिकालीन सैन्य अभ्यासका दौरान यो दुर्घटना भएको हो। अब खेलकुद समाचार। इटालीमाथि शानदार जित हासिल गर्दै स्विडेनले एक खेल अगावै महिला विश्वकपको अन्तिम 16मा प्रवेश गरेको छ। शनिबार भएको समूह जी अन्तर्गतको खेलमा स्विडेन 5-0 विजय बनेको हो। आर्सेनलले आफ्नो एमिरेट्स स्टेडियममा पूर्व म्यानेजर आर्सन भेङ्गरको शालिक अनावरण गरेको छ। भेङ्गरले सन् 1996 2018 बिचमा आर्सेनललाई 3 प्रिमियर लिगको उपाधिका साथै 7 एएफएको उपाधि दिलाएका थिए। युभेन्टसलाई यो सिजनको युरोपा कन्फरेन्स लिगबाट हटाइएको छ। फाइनेन्सियल फेयर प्ले एफएफपीको नियम उल्लङ्घन गरेको भन्दै युईएएफएले यस्तो कारवाही गरेको हो। युरोपेली फुटबलको नियामक निकायले अपूर्ण आर्थिक विवरण उपलब्ध गराएको भन्दै प्रिमियर लिग क्लब चेल्सीलाई पनि जरिवाना गरेको छ। रातोपाती हेडलाइन्स आजलाई सकिएको छ। देश विदेशका समाचार फिचर अन्तर्वार्ताका लागि रातोपाती.com पढ्दै गर्नुहोला, रातोपाती टिभी हेर्दै गर्नुहोला। बिदा दिनुहोस्, नमस्कार।